subscribe and press the bell icon to never miss any update. Rumal chino cha, rumal chino cha, maya ko samjhana firta dinu cha. Lo aaye na manera, yeh teri fair yani koyo, kami kami gaasu hai na, jalsu matra gaasu, isse mani tu ekdam yodai matra lu gaasu. Dui padak jaanu pare ma jalma. पहिलो सर्ट चाहिँ आएन दाइ लो छैन त त्यत्रो खिच्यो भनेर भन्नु तर मलाई मन परेको आर्टिस्ट क्या उहाँ चाहिँ एकदम राम्रो पनि सुन्दरताको हिसाबले त उहाँ खोट लाउने हुनै छैन राम्री हुनु र भन्नु त राम्री भएरै त भनिन्छ होइन उसको मन सफा छ भन्ने कुरा जब मलाई फिल हुन्छ अनि उसले बोलेकोहरू उसले गरेकोहरू सबै कुरा पोजिटिभ लाग्न थाल्छ कि वानमा आएर पनि त्यो भत्ता सत्ता केही पनि आउँदैन तै पनि चाहिँ नमस्कार हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल .com र क्यानाडा नेपाल हेरेर बसिरहनु भएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ म पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि यति बेला बजारमा नयाँ गीत आएको छ फोटो फिल्ममाको अपार सफलतापछि फोटो फिल्ममा दुई आइसकेको छ सो रुमाली चिनो छ सो यही गीतका कलाकारहरू हुनुहुन्छ तिनजना आज मसँग कुराकानी गर्नको लागि सो फेममा देखाउन चाहन्छु यति बेला हुनुहुन्छ नयाँ नयाँ न्युज नेपालका प्रोप्राइटर मालिक भनौँ न सो यता हुनुहुन्छ दाई शिशिर भण्डारी सो यता हुनुहुन्छ मोडल रिस्ता बस्नेत र त्यसै गरी हुनुहुन्छ मोडल जुनु सुन्दास हुनुहुन्छ यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ हस् थ्याङ्क यू नमस्ते क्यानाडा नेपाल हेरेर बस्नुभएका समस्त देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई फोटो फिल्ममा टिमको तर्फबाट टिम त नभनौँ धेरैजना हुनुहुन्छ हाम्रो टिममा थम्नेलमै पनि 10 थियौँ आज चाहिँ 3 मात्रै छौँ सबैलाई अनुरोध छ गीत हेरिहाल्नु होला नयाँ नयाँ न्युज नेपालमा आएको छ इन्टरभ्यूमा कुराकानी बाँगेर कता कता पुग्न सक्छ गीत हेरिहाल्नु सो कमेन्ट गर्नको लागि चाहिँ तपाईँले युट्युब नयाँ नयाँ न्युज नेपालमा गएर चाहिँ आज चाहिँ एकदम टङ स्लिप भएर चाहिँ ट्रोल भन्ने तपाईँ पनि अब भाइरल हुने ट्रेन्डिङमा डर लाग्छ साह्रै नै भाइरल भन्ने शब्ददेखि सो एकमुष्ट रूपमा भन्नुपर्दा तपाईँहरूलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु किनभने यति बेला ट्रेन्डिङको तेस्रो स्थानमा चाहिँ बस्न सफल भएको छ होइन सो धेरै धेरै बधाई छ यहाँहरूलाई फेरि पनि धन्यवाद थ्याङ्क यू थ्याङ्क यू ओके सो कस्तो भइरहेछ यताबाट केही प्रब्लम त छैन छैन दुई युवतीको बिचमा बस्नुहुन्छ त्यो पनि सुन्दरी युवतीहरूको बिचमा होइन सो अहिले सोध्नुहुन्छ कि पहिले यता जाउँ तिनजनाको चाहिँ इन्टरभ्यू लिइरहेको छ कि कताबाट स्टार्ट गरौँ भइरहेछ मलाई सो रिस्ताजी के कस्तो भइरहेछ रेस्पोन्स कस्तो पाउनु भएको छ रेस्पोन्स एकदमै राम्रो आइरहेछ फोटो फिल्म वानको जत्तिकै भनौँ होइन अझ त्योभन्दा बढी किनभने अब फोटो फिल्म वानको बेला चाहिँ मान्छेहरूलाई नयाँ कन्टेन्ट आएको थियो त्यसपछि अवेटेड भइदियो होइन अनि त्यसपछि अब वेट गर्न थालेको मान्छेहरू प्लस नयाँ भ्युवर्सहरू पनि सबैजनाको सबैजनाको रेस्पोन्स एकदमै राम्रो छ तपाईँको सुन्दरताको तारिफ चाहिँ कतिको भएको छ लास्टवाला सुन्दरता हजुर खत्रै दिनुभएको छ लास्टमा एकदमै कामको तारिफ भएको छ योपालि पनि भनौँ होइन अनि खुसी लागिरहेछ अब सुन्दरताको तारिफ पहिलाकोमा अलि भएको थियो यसमा चाहिँ अब चाहिँ बढी भएको छ अनि लास्टवाला सिक्वेन्सको सबैजनाले तारिफ गर्नुभएको छ डेन्जर दिनुभएको छ लास्टमा म तर्सेको ओके सो दाइ कस्तो भइरहेछ अब डेब्यु डिरेक्टर पनि भन्नुपर्छ होइन सो ओभरअल एक्सपिरियन्स कस्तो भयो त्यही त अब धेरै कुराहरूको जिम्मेवारी रह्यो यसपालि होइन इभन भिडियोमा पनि चाहिँ अघिल्लो पनि भिडियो कन्सेप्ट वाइज चाहिँ धेरै होमवर्क गरेको थिएँ मैले तर डिरेक्सन को एउटा चाहिँ भार जिम्मेवारी चाहिँ थिएन यसमा चाहिँ सबै कुराको जिम्मेवारी थियो र अगाडि अब लिरिक्स म्युजिक त्यो एरेन्जदेखि मैले 1 जस्तोदेखि यो काम गरिरहेको छु त्यही भएर चाहिँ मलाई सपनामा पनि त्यो रिलिज भइरहेको अनि ट्रेन्डिङमा नगएको कता कता के भएको होइन अनि सेटमा रिस्ता जुनाहरू टाइममा नआएको त्यस्तो त्यस्तो सपना मैले देखिरहेको हुन्थेँ होइन एकदमै तनावपूर्ण है राम्रो त देख्दैन छैन यसो हिट सिट भएको नि देख्नु नि त्यो त्यो खालको सपनै पनि त्यस्तो थियो तपाईँको सपना चाहिँ उल्टो हुँदो रहेछ भन्ने बुझौँ होइन त्यस्तै लाग्यो अनि त्यो खालको तनावपूर्ण अवस्था थियो अब गीत रिलिज भइसकेपछि पनि अब यसरी इन्टरभ्यूहरूमा अब केही हुन्छ कि बा अब एकतिरै उग्लिहाल्छ कि भनेर लागिपरिहाल्छ र कमेन्टहरूले त एकदमै मजा दिइरहेछ एकदमै राम्रो रेस्पोन्स पाइराखेका छौँ अब तुलना पनि भएको छ फोटो फिल्ममा 1 राम्रो 2 राम्रो भन्ने खालको त्यो हुनु पनि पर्छ र भाउँदाखेरि अब 1 भनिदिँदा त्यो चाहिँ कुन चाहिँको थियो र भन्ने खालको होइन राम्रै हो त्यो पनि होइन अब 2 हाम्रै हो भनेपछि
त्यो मजा लागिरहेको छ. सबैको अभिनयको तारिफ भएको छ. भिडियोमा विशेष भिडियोलाई पनि अझै राम्रो रेस्पोन्स मिलाएको छ. मलाई डर थियो आफ्नो डेब्यु डिरेक्सनमा चाहिँ के हुन्छ कसो हुन्छ भन्ने, तर कथा नै हामीले चाहिँ स्क्रिप्टमै त्यसरी बुनेर गएको थियौँ. त्यो उतार्दाखेरि राम्रो नै देखियो. पोजिटिभ रेस्पोन्स आउँदाखेरि चाहिँ आफू त खत्रै रहेछु भन्ने फिल भयो कि भएन? त्यस्तो त कहिले फिल हुँदैन मलाई. अब खतरा भन्नाले अब मान्छेले भन्नुहुन्छ नि मलाई मल्टी ट्यालेन्टेड छ मान्छे, यो पनि गर्छ त्यो पनि गर्छ भन्दाखेरि अब खतरा फिल भने त्यति बेलै अब हो भन्ने हुनुपर्ने. तर अब अझै धेरै कुराहरू गर्न बाँकी छ जुन कुरा मैले गर्न पाएको छैन नि त. अनि त्यो कुरा त्यस्तो खतरा त लाग्दैन. के चाहिँ काम गरे हो त भन्ने खतरा हुनाले. अहिलेसम्म ओल्ड रेकर्ड छैन उहाँको तारिफ त एक्टिङ मात्रै स्टार्ट गरौँ. सुरुदेखि नै कस्तो अब अगाडि नै उहाँहरूको भिडियो हेर्दाखेरि एकदम राम्रो कलाकारमा मैले चिनेको थिएँ भन्नु पऱ्यो. अनि एकदमै खुसी लाग्यो उहाँसँग काम गर्न पाउँदा पनि, र कामको त के तारिफ गर्ने, यत्तिकै भिडियो हेर्दा दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ नि. पर्सनली तारिफ गर्नु पर्सनली एक्टिङ चाहिँ खतरा हो. खतरै हो, एकदम खतरा. अन्त उहाँले गर्नुभयो कि एक्टिङ मात्रै सबैभन्दा खतरा लागेको कुनै एउटा पार्ट? त्यो म्युजिक छ नि त्यो, के त उहाँ इन्टरभ्यू हुनुहुन्छ नि उहाँलाई बेडबाट लड्दाखेरि त्यो त एकदमै खतरै लाग्यो. मलाई छोराले पनि भन्दै थियो ड्याडी तपाईँ धिकिन धेरै लडिरहनु भएको छ यो भिडियोमा. नजिकै दर्शकले पनि भन्नुभयो, कमेन्ट गर्नुभयो तपाईँ एकफेर व्हील चेयरबाट लड्छु अनि एकफेर बेडबाट लड्छु नि त. अनि किन तपाईँ धेरै लडे? उसले पेटबाट त कस्तो डेन्जरै लड्नु थियो कि त्यहाँबाट त्यहाँको लागेन नि त टाइममा भक्लकै लड्नु भएको छ यस्तरी ब्यालेन्स हुन्छ नि. अब त्यो आफूलाई कहाँ त्यो यही भिडियो मेरो लास्ट हो भनेर गर्ने होइन, त्यो ब्यालेन्स गर्न अब त्यो पनि कला चाहिन्छ. त्यही अनुसार चाहिँ भनेपछि चोट लाग्छ है मलाई यहाँ चाहिँ म अलिकति हुनुपर्छ भन्ने. व्हील चेयरको लड्ने बेलामा चाहिँ त्यो यस्तो व्हील चेयरको त्यो खुट्टा राख्ने हुँदो रहेछ, त्यसमा मेरो ऊ भएर अनि त्यो यहाँ अलिकति स्क्र्याच भएको थियो यताउता हुन्छ. तै पनि म अब त्यो देखाउँदिनँ, त्यो त्यो कमै हो त्यो त्यस्तो अब कस्तो कस्तो किक भइरहेको हुन्छ कहिले कसो होइन. उहाँको उपचार केही गर्नु भएन? त्यो उपचार त गरिनँ, तर उहाँलाई रिकभर गर्ने उहाँको मेन्टली हुन्छ नि त्यो दुःख रिकभर गर्ने त्यही उपचार भइरहेको थियो. ठिकै छ, यो कुराबाट पनि थाहा हुन्छ कि कतिको हुन्छ हरेक कुरामा कतिको हुन्छ नि अलिकति के भन्नु त्यसलाई क्योरिङ क्या कतिको हुनुहुन्छ भन्ने कुरा पनि थाहा हुन्छ. सो अब यताबाट सोध्छु कि कस्तो भयो त ओभरअल सुटिङ तपाईँको चाहिँ? सुटिङ फर्स्टमा त मलाई अब उहाँहरूसँग काम गर्नु नै एकदमै खुसीको कुरा हो. एकदम उहाँको त मलाई यति राम्रो लाग्छ नि एक्टिङ एक्टिङ एकदमै म अगाडिदेखि नै फलो गर्थेँ. अब उहाँसँग अब झन् फोटो फिल्म हेर्दाखेरि त तर मैले सोचेको चाहिँ थिइनँ फोटो फिल्म टूमा नि म कनेक्ट हुन्छु भनेर. ओभरअल एक्सपिरियन्स राम्रो भयो भन्नु पऱ्यो. सुटिङ साइडमा नि रमाइलो भएको थियो, उहाँ ढिला आउनुभएको थियो त्यही पनि ढिला आए पनि रमाइलो नै भएको थियो. होइन ढिला टाइमिङै ढाइदै थियो कि मेरो अगाडि सिन मेरो थियो. अघि अब यता सोधौँ न रिस्तालाई होइन. सो कतिको कम्फर्टेबल भयो उहाँ भण्डारी सरको चाहिँ टिमसँग काम गर्नु? भण्डारी सर त फ्यामिली हो आफ्नो लागि, भण्डारी दाई होइन, अनि त्यही हो फ्यामिली नै हो मेरो लागि चाहिँ स्पेसली होइन. अनि त्यही भएर दाईसँग काम गर्नु भनेको जहिले पनि एउटा फ्यामिली इन्भाइरोमेन्टमा गएर खालि हामी डिस्कसन भएको जसरी नै काम सकिरहेको हुन्छ मेरो लागि जहिले पनि. त्यही माथि अब वानमा चाहिँ अझ अलिक सानो टिम थियो, योपालि चाहिँ अलिक ठुलो टिम अलिकति मेम्बर्सहरू नै बढेको. अनि त्यही माथि भने त उसलाई होइन अब नयाँ पहिलोचोटि भेट्दा अघि भर्खर नै हामी बाटोमा नै कुरा गरिरहेको थियो क्या, खोइ त है दुईजना अब एक्ट्रेसहरू भेट हुँदा यस्तो यस्तो हुन्छ भनेर गसिप हुँदो रहेछ बजारमा, हामीमा चाहिँ किन तर साँच्चै के नहुँदो रहेछ कि जब उसको मन सफा छ भन्ने कुरा जब मलाई फिल हुन्छ अनि उसले बोलेकोहरू उसले गरेकोहरू सबै कुरा पोजिटिभ लाग्न थाल्छ कि. अनि त्यही भएर झन् मिलिराख्यौँ हामी त अझ बढी अझ झन् मिलिरहेको भनेपछि गसिप आएन भनेर अलिकति तनाव दाई. यता नजिकै हुन्छ मिडिया होइन, मिडिया पर्सन हुनुहुन्छ सो गसिप ल्याउनु पर्छ नि उहाँहरू दुईजनाको म थाहा नै हुँदैन यस्तो कुरा. अब अहिले गर्ने भन्यो भने त फेरि पछि थाहा हुन्छ मलाई, सो जे पनि हुन सक्छ जे पनि हुन्छ. अहिले मोडलहरुबाट गुनासो आए टुमा ए अब रचनाको भाषणमा उहाँहरुको पछि हामीलाई नि प्राप्त भइसक्यो झडे राखिदिउँला नि एउटा
लुछालो छ ए पहिले भर्जनमा आयो अब फिमेल भर्जनमा आउन बाँकी छ होइन यो किनभने सिरियलले ब्याक टु ब्याक गरिरहनु भएको छ नि त दाइ के कुराले मन भिज्यो तपाईँको अब गीत त मैले अरू अरू पनि गरिराखेँ हो अब यो गीतको हिसाबले भन्दाखेरि चाहिँ यसमै कथा नटुङ्ग्यौँ भन्ने पनि थियो अनि अघिल्लोको पनि मेल र फिमेल भर्जन आएको भएर चाहिँ त्यो चाहिँ फिमेल आएको थियो पहिला अनि यसमा चाहिँ मेल ल्याउँदा के हुन्छ अडियन्सको रेस्पोन्स कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ मेल ल्याएको इभन रचनाले यसमा पनि गाउनु भएको छ होइन फोटो फ्रेममा पर्छन् र पछिको त्यो रुमाल चिनोसँग लास्टको सिक्वेन्स उहाँले पनि गाउनु भएको छ त्यो मिक्समा भएर नसुनिएको होला होइन त्यही नै हो अब एउटा कौतुहलताको कुरा हो र अब गीतमै पनि चाहिँ सिरिज जान सक्छ है धेरै नै भन्ने कुरा चाहिँ मलाई त्यो क्रिएट गर्न मन लागेको भोलि पर्सि थाहा पाउने फोटो फिल्ममा चाहिँ 19 भाग आएर यो चाहिँ 19 आउँदैछ है भन्ने पनि होस् न होइन छोरा त अब 9-10 नै हुन्छ सो आफूले सोचे जस्तो चाहिँ पाउनुभयो कि भएन त ओभरअल यो टिमसँग काम गर्दाखेरि होइन टिमले कति मैले टिम नै राम्रो छानेरै गरे हुन्छ नि त त्यही भएर अब जुनाजी मलाई एकदमै मनपर्ने आर्टिस्ट हो होइन अब उहाँलाई व्यावहारिक रूपमा भनौँ न व्यवहार कस्तो छ के छ भनेर त चिनेको थिइनँ इभन यो गीत गर्नुभन्दा अगाडि उहाँ र मेरो 2-3 फेसबुकमा कुरा भएको थियो होला है 2-3 भेट फेसबुकमै कुरा गर्नु भने फोन गरेर पनि कुरा गर्न सक्नुहुन्छ होइन फोन नम्बर त मैले उहाँसँग भेटेर झन् सुटिङ पछि पो मागेँ कि तल अलि होइन अलि अगाडि जस्ट फोन नम्बर उहाँको म सुटिङमा जानुभन्दा 1-2 अगाडि जस्तो उहाँको नम्बर पाएको थिएँ भनेपछि अब 3-4 कुरा भएको तर मलाई मन परेको आर्टिस्ट के उहाँ चाहिँ एकदम राम्रो पनि सुन्दरताको हिसाबले त उहाँमा खोट लाउने हुनै छैन अब अभिनय पनि मैले देखेको थिएँ कहीँ कतै स्याड जनराको होइन राम्रै हुनु र भन्नु त राम्री भएरै त भनिन्छ होइन अनि के भन्छ स्याड जनराको एक्टिङ पनि देखेको कारणले अब मलाई एउटा राम्रो क्यारेक्टर चाहिरहेको होला नि यो मान्छेलाई चाहिँ अप्रोच गर्छु भन्ने हिसाबले उहाँ पनि एकदमै उत्साहित हुनुभयो यसमा काम गर्न पाउँदा अथवा काम जोडिन मिलिरहँदा अनि त्यही भएर चाहिँ राम्रो भयो अब सबै राम्रो मान्छे छानेर गरे भएर एकदमै राम्रो भयो कि सो तपाईँले चाहिँ नयाँ टेस्ट पाउनु भयो नि त फोटो फिल्ममा त्यो साँच्चीकै डक्टर त फिल भयो किनभने अगाडि नै स्टोरी सुन्दाखेरि नि थाहा थियो नि त डक्टर बन्नुपर्छ भनेर तर मेरो फ्यामिलीले मम्मीले चाहिँ भन्नुभएको थियो कि कस्तो डक्टरमा सुहाउने रहेछ डक्टर बन अब भन्नुभएको थियो कि अब त्यो त मिल्दैन के छ त अब उमेर गएको छैन होइन अझै पनि छ चान्स धेरै छ होइन ठिक छ डक्टर नबन्नु होला ए भिडियोतिरै डक्टर ठिक छ एक्टर बनेपछि अब डक्टर नर्स सबै पाएला अलिकति चिन्ता पनि भएको थियो होला नि त तपाईँलाई फोटो फिल्म 1 त होइन एकदम धेरै अपार सफलता पाएको म्युजिक भिडियो थियो सो उहाँहरूले राम्रोसँग एक्टिङ पनि गर्नुभएको थियो अब यता 2 आएपछि मैले न्याय गर्न सक्दिनँ कि भन्ने फिल चाहिँ अलिकति होइन मलाई धेरै नै टेन्सन भएको थियो मैले सोचेको थिएँ अब यस्तो 43 त एकदमै मलाई मन परेको भिडियो हो कि मैले पर्सनली उहाँलाई मेसेज पनि गरेको थिएँ यस्तो राम्रो लाग्यो यस्तो भनेर अनि 2 मैले सोचेको नि थिइनँ कि 2 उहाँले मेसेज गर्दाखेरि एकैचोटि अब त्यही 43 भेटौँला भन्नुभएको थियो कि म्युजिक भिडियो कुरा त गर्नुभएको थियो तर यही 43 त्यही फिक्स थिएन कि अनि म त मलाई साँच्चीकै हो र यो जस्तो पनि भएको थियो सो डर पनि लागेको थियो उहाँहरू यस्तो राम्रो एक्टिङ गर्नुहुन्छ उहाँसँगै मैले अब आफ्नो 100% दिन सक्छु कि सक्दिनँ भने त्यो चाहिँ डर भएको थियो सो दाइ अब 2 हुनुहुन्छ नि यति राम्रो 2 युवतीहरूको बिचमा अझ भनौँ मोडलहरूको बिचमा बस्न पाउँदा चाहिँ कतिको आफूलाई भाग्यशाली मलाई अब जुनाजी पनि युवती लाग्दैन मोडल पनि त्यस्तो फिल गर्दिनँ मैले साथी जस्तो अब रिस्ता बहिनी त बहिनी भइहाल्यो होइन अब रिस्ता र हाम्रो त अब लभ सिक्वेन्समै पनि केही फिल आउँदैन अङ्गालसँग माऱ्यो अब कहाँको केटै घर लाग्छ मलाई बहिनी भएर क्या अब तपाईँको आपत्ति के छ अब के जस्तो लाग्छ त्यो कस्तो हुन्छ नि फ्यामिली फिल हुन्छ कि अनि कोही बरु नयाँ देख्न बित्तिकै कोही केटाहरूसँग नर्मल कुनै रोमान्सवाला सिक्वेन्स गर्नु पऱ्यो भने रिस्ताको ठाउँमा अरू कसैलाई अङ्गल मार्नु पनि भयो मलाई पनि अवेरनेस आउँथ्यो कि किनभने धेरै भएको छ यस्तो मलाई म्युजिक भिडियोमा अब भर्खरै एक दिनमा भेटेको चिनेको हुन्छ अनि हग गर्ने यता गर्ने उता गर्ने सिन गर भन्दा अब रिस्तालाई केही पनि त्यस्तो हुन्छ नि अब त्यो हुन्छ नि अरू टाढाको फिलै हुँदैन
सँगै काम गरेर अब रिश्तासँग मात्रै मेरो सम्बन्ध होइन, रिश्ताको मम्मीसँग सम्बन्ध छ घर होइन, त्यसपछि म दिदीलाई भेटेर आउँछु, मैले दिदीलाई भेटेर आउँछु भने चाहिँ अब जुन आजी पनि त्यस्तै लाग्यो होइन, अब जुन आजी पनि हामी नजिक नजिक भइहाल्यौँ, अब त्यो अब दुवैजनाको नजिक हुन नसक्ने त्यो क्षमता होला सायद, अब अब म चाहिँ भाउ खोज्दै बोल्दैन बोल्दै भएको भए एउटा कुरो हुन्थ्यो, अब उहाँ पनि त्यस्तै भएको भए म पनि उहाँदेखि तर्किन्थेँ होला होइन, सबैजना फ्रेङ्क भएपछि त त्यो खालको दुरी दुरी मजबुरी रह। सो दुईजना मध्ये होइन अब कसको एक्टिङ चाहिँ एकदम धेरै बेस्ट लाग्छ तपाईँलाई? होइन यस्तो नि अब यस्तो नि अब के गर्नु, अब अर्को फिमेल भर्जनमा एकेर जुन आजीलाई म पागल बनाइहेर्छु होइन, यस्तो नि होइन अब के भन्नु, एक्ट भनेको उहाँले जुन कुरा जुन यो क्यारेक्टर छ त्यसमा 100% दिनुभएको छ, अडियन्सले नै भनिरहनु भएको छ होइन, अब अडियन्सले भनिरहनु भएको छ, अब मलाई लाग्ने कुरा त मैले त फाइन एक्टर लागेरै उहाँलाई चाहिँ लिएको भनेपछि हाम्रो सुरक्षा बहिनीले धेरै राम्रो गरेको छ, अर्को सुरक्षा बहिनी हुनुहुन्छ नि सुरक्षा जीसी बहिनी, उहाँले एकदम राम्रो गर्नुभएको छ, उहाँको बेस्ट लाग्यो उहाँहरूको अन्त आफू जोगिनलाई कम बाटो हुनुहुन्छ, त्यसै मल्टी ट्यालेन्ट त भने होइन नि त होइन होइन ओके, दुईजना मध्ये यो यो तपाईँले त भन्नु भएन, चुज गर्नु भएन होइन को बेस्ट भनेर, सो अब दुईजना मध्ये को चाहिँ राम्रो हुनुहुन्छ त भन्नुपर्छ है, यो चाहिँ बहिनीहरूको बाउले त भएको भिडियो अहिलेको कुरा गर्दैछु म, दुईजना मध्ये होइन तपाईँ बिचमा बस्नु भएको छ, को रामजी देख्नु भएको छ, ल देखिनु भएको छ पुऱ्याइदिउँ होइन, अब उहाँ चाहिँ मेरो बहिनी होइन यस्ता बहिनी भएको भएर आफ्नै बहिनी नै राम्रो लाग्छ, सोध्ने तपाईँ एउटा राम्री भन्यो होइन, आफ्नो मान्छेलाई यहाँ त प्रकाश सरले त बरु टाढा टाढाको मान्छेलाई सोध्नुहुन्थ्यो है, नजिकै सोध्नु ओके, अब के छ त उहाँहरूको फेरि पनि अब काम तपाईँको टिममा दोहोरिने सम्भावना कतिको छ? त्यो सम्भावना मेरो होइन, यो अब कथाले नै उहाँहरूलाई माग्छ, यिनीहरूलाई चाहिँ कहीँ गएर चाहिँ लौ न अब हामी नै नखेल्ने भयो भिडियो भन्यो भने खेल खेल भन्दा खेलाउनु हुन्छ, मैले त सन्यासै लिएँ दाइ भने पनि ए है ल अब यो एउटा खेल अनि त्यसपछि लिउँ भन्नुपर्ने अवस्था छ। अब गीत सुनौँ न त, अब यति धेरै तारिफ भइसकेको छ गीतको त, गीत त पक्कै गीत त जुनाजीले मिठो गाउनुहुन्छ कि भनेर होइन हो अलिकति लोमा छ, अलिकति हाई हुनु पर्थ्यो भने पनि कमेन्ट छ साथीहरूको, अब सुधार हुनुलाई फिमेल भर्जनमा छोडी जाने मायालाई बिर्सु कसरी, झल्को आउँदा यो मुटुमा दुख्छ बेसरी, तिम्रै यादमा तडपी तडपी बाँचिराख्या छु, छुट्ने बेला दिएको रुमाल साँची राख्या छु, रुमाल चिनो छ रुमाल चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ, किन छोड्यौ बिचैमा जवाफ लिनु छ। तपाईँलाई त्यो गीतले छोएन होला किन भन्दाखेरि टाढा छुनन्न, अहिले तपाईँ नजिकै हुनुहुन्छ, भर्खरै भर्खरै न्युली मनन गरेको छु, मलाई भन्न मिल्छ रुमाल चिनो गीतले भने जस्तै होइन, तपाईँहरूको लाइफमा अहिलेसम्म कसरी रुमाल चिनो दिनुभएको छ कि छैन यताबाट सोध्नु है, रुमाल चिनो दियो भन्दा छुट्छ रे नि त, मिथ्या भ्रम पनि हुनसक्छ नि त, छैन रुमाल के दिनु भएको छ त हामी जान्न चाहन्छौँ, दिएको छ त्यो सबै सेफै छ, अरूले दिएको अरूले दिएको
मैले त रुमालसिन दिएको भने त्यही रिस्तालाई भिडियो तपाईँले दिएको छैन रुमाल त दिएको छैन रुमाल चिनो कसैलाई नदेऊ भनेर किनकि अब भएकोलाई चाहिँ नदेऊ भनेर छुट्टिन्छ भनेर मलाई चाहिँ दिनु भएको छैन रुमाल कसैले मैले पनि दिएको छैन कसैलाई मैले गिफ्ट दिएको अब त्यो याद त्यति धेरै छैन मलाई चाहिँ गिफ्टहरू धेरै दिनु छ भाउजूलाई त के दिनु र जिन्दगी नै दिइसकेँ के मैले के बोले होइन अब गिफ्ट दिनुपर्छ भन्ने अब इभन मसँग गिफ्टहरू धेरै छ यो मैले बोकेको आइफोन पनि गिफ्ट हो यो मेरो दिदीले गिफ्ट दिनुभएको युएसएदेखि होइन अनि त्यहाँ अब रुमाल चाहिँ नदेखे राम्रो हुन्छ यस्तो आइफोन भने त बेकार त छुट्टिने रुमाल छुट्टिन्छ भनेर चाहिँ कसले दिन्छ हो रुमाल होइन यो टपिकमा पनि थोरै छौँला किनभने तपाईँ अलिक मिठो बोल्नुहुन्छ होइन के बोल्नु हुँदो रहेछ भन्ने एउटा हुन्छ नि एउटा युनिभर्सिटी होला हाम्रो दर्शकमा यो त सोच्छु म तपाईँलाई चाहिँ अहिलेसम्म कसरी रुमाल चिनो अथवा रुमाल जस्तै अरू कुनै सामग्रीहरू चिनो दिनुभएको छ कि छैन आफ्नो नजिकको मान्छेले होइन दिएको पनि छैन लिएको पनि छैन रुमाल त के दिनु त होइन छुट्टिहाल्छ होइन रुमालको साथै मफलर त्यही होला बरु होइन तर रुमालै छैन धेरै रुमाल हो नि त्यो काटो भनेको मैले अस्ति अस्ति मैले टिकटक बनाएको थिएँ एउटा रुमाल चिनेछ भन्दा टावल होइन यस्तो हो नि यो रुमाल चिनो छ भन्ने टाइटल इभन फोटो फिल्ममा भन्ने टाइटल पनि फोटो सम्बन्धी धेरै गीतहरू आएको छ होइन रुमाल सम्बन्धी पनि धेरै गीतहरू आएको छ होइन रुमाल चिनो छ भन्ने टाइटलमा यति गीत आशा आएको छ मैले सर्च गरेर हेरेको छु होइन यो 10-12 गीतहरूलाई यो नयाँ टाइटल त होइन तर पनि मान्छेलाई चाहिँ रुमालले कहीँ न कतै फिल गर्छ फोटोले कहीँ न कतै फिल गर्छ यो हाम्रो पुर्खादेखि चलिआएको चलन हो रुमाल चिनो दिने भन्ने खालको कुरा अहिले त अब यो जमाना त्यो रहेन भन्ने हिसाबले मान्छेलाई यो जमानालाई पनि चाहिँ रुमाल चाहिँ चिनोको रूपमा दिइन्थ्यो है भन्ने कुराहरू देखाउन अहिलेको स्टोरी हो यो हुन त अहिलेको वर्तमान समाजको स्टोरी भए पनि त्यो कुरालाई रिलेट गर्दै कहीँ न कतै फिक्सन होइन यो फिक्सन काल्पनिक कथा हो भने हामीले सुरुमै डिस्क्लेमर राख्छौँ यो काल्पनिक हो भन्दाखेरि अब किन भन्दा काल्पनिक हो भनेपछि त हस्पिटलमा चाहिँ खुट्टै नचल्ने बिरामी पनि ड्रोन सर्टमा गएर त्यो हस्पिटलको झ्यालमा भन पाएँ नि त होइन उसको त त्यो मेन्टल्ली अलिक डिस्टर्ब छ कता कता जान्छ जान्छ कसरी गयो भन्ने कुरा त हो नि कसरी जानुभयो त्यो झ्यालमा त्यो अलिकति हामीलाई पनि हेर्दाखेरि अब कसरी झ्यालमा बस्नु हुन्छ नि त्यो एउटा थियो कि त्यो फेरि एक सर्ट ड्रोनको गरियो दुईपल्ट जानु पऱ्यो म झ्यालमा पहिलो सर्ट चाहिँ आएन दाइलो छैन त त्यत्रो खिच्यो भनेर भन्नु 2-3 घन्टा पछि हाम्रो टार्जन लिम्बू भाइले गर्नुभएको थियो लो आएन भनेर हेरि फेरि अनि गयो कामी कामी गएको छु होइन झ्याल मात्र गएको छु यसरी पनि त्यो एकदमै एउटै मात्र लुगा छ नि त वान पिस लुगामा छु है अनि त्यसपछि गएको छु गएर तन्द्रुङमा बस्नुपर्ने अवस्था अनि त्यो भयो अब त्यो
त्यो जाँदाखेरिको डर त बेग्लै छ अनि फेरि म त्यो पछि त्यो एडिटिङमा त्यो सर्ट हेरिरहँदाखेरि मेरो घरको मान्छेले भने त त्यस्तो ऊ खुट्टा सुट्टा के भएको छ अनि कसरी त्यहाँ पुग्यो भनेर घरकै मान्छेले पनि त्यहीँ अब्जस लाउनु भयो क्या तर त्यो अब त्यो सर्ट मैले चेन्ज गर्ने कि त्यो राख्ने कि भन्ने भयो क्या एडिटिङमा जाँदाखेरि चाहिँ अनि हेरिरहेको छु यस्तो मिठो टन्सन मजाले आएको छ त्यत्रो मिहिनेत गरेर गरिरहेको छु राख्छु भन्ने अब त्यहाँ जान त लजिकल्ली मान्छेले त्यो मेन्टल्ली डिस्टर्ब भए मान्छे घरि कता घर सुत्छ घरि कता घर खान्छ जान्छ त्यो भन्ने बुझ्छन् होला अडियन्सले भन्ने हिसाबले पनि ल्याउनु भएको छ मान्नै पर्छ तपाईँको दिमागलाई अनि यसलाई पोजिटिभ रूपमा लिनु होला होइन रमाइलो सो कतिचोटि बस्नु भएको थियो अरे त्यहाँ अगाडिको सिनमा चाहिँ तपाईँले अगाडिको फोटो फ्रेममा चाहिँ अलिकति पागलको एक्टिङ गर्नु भएको छ होइन पागल फ्रेमीको यसमा चाहिँ बिमारीको एक्टिङ गर्नु भएको छ पुरै बिमारीको ड्रेसमा हुनुहुन्छ अलिकति भनौँ न व्हील चेयरमा पनि बस्नु भएको छ सो त्यो एक्टिङ गर्दा चाहिँ कतिको हुन्छ नि मजा आयो यस्तो नि अब फोटो फ्रेममा जुन क्यारेक्टर हो त्योबाट अलिकति सन्तुलित क्यारेक्टर हो यो अलिकति अब चाहिँ धेरै डिस्टर्ब होइन निको हुने प्रोसेसको क्यारेक्टर हो होइन अलिकति लाउड भन्दा नि अलिक कम अनि फेरि मलाई चाहिँ के थियो अब यो क्यारेक्टरलाई चाहिँ घरि हिँडाउनु पनि थियो घरि चाहिँ लडाउनु पनि थियो त्यही भएर म अब त्यो क्यारेक्टर व्हिल चेयरमै मात्रै बसाली नराख्ने कि भन्ने कथा बुनिरहँदाखेरि चाहिँ कसरी ऊ गर्ने भनेर त अलिक फिक्सनल कुराहरू त्यहाँ पनि छ 8 महिनापछि कोमाबाट होस आएको अनि त्यसपछि चाहिँ उसको खुट्टा त्यो अलिकति ऊ हुनसक्छ है भन्ने त्यो बैशाखीमा हिँड्नको लागि मैले त्यो कुरालाई पनि जोडेँ इभन पछि पनि अब उसको मेमोरी गएको कुराहरू आएछ अब के हुन्छ भन्ने कुराहरू छ होइन अब त्यही हो अब अनौठो कुराहरू नयाँ कुराहरू आफूले गर्ने एक्टमा देखियोस् भन्ने हिसाबले नै मैले चाहिँ यो क्यारेक्टरलाई चेन्ज गरेको हो होइन अनि अब कपाल अलिकति लामो पालेको थिएँ कपाल पनि कपालदारी होइन पालेको थिएँ अनि फ्ल्यासब्याकको लागि चाहिँ फेरि काट्यो होइन अनि त्यही हो अलिकति अलिकति चुनौतीपूर्ण कामहरू गरौँ भन्ने हुन्छ किनभने नर्मल भिडियो त मैले अब गरिरहेकै हुन्छु तर यो चाहिँ आफूले गर्ने अनि मान्छेले चाहिँ कुरेको प्रोजेक्ट चाहिँ राम्रो होस् अझै केही कुरा नयाँ देखोस् भन्ने भएको छ अब भिडियोमा एक्टिङको कुनै कमेन्ट छैन कसैलाई पनि सबैले एक्टिङको कमेन्ट राम्रो दिनुभएको छ अनि त्यसले त खुसी मिलिरहेछ अब अलिकति धनराशिको पनि कुरा आउँछ होइन है अब यति धेरै मिहिनेत गरिसकेपछि त लगभग कति दिन लाउनु भयो सुटिङमा 2 दिन त कम्प्लिट भएको थियो 2 दिनपछि पनि अर्को 2 दिन कम्प्लिट भएको थियो 2 फर्स्ट डेमा कति दिन कति समयसम्म भएको थियो 12 बजीसम्म भएको थियो 2nd डेमा 3 बजे बिहानसम्म भएको थियो रिस्ताको त्यो लास्ट सिनको पनि अनुभव सोध्नु होला उहाँलाई एकदमै रमाइलो छ जुन त्यो अलिकति पागलपनको क्यारेक्टर गर्नुपर्ने अनि त्यो गर्दासम्म 3 दिन छोएको थियो अनि धनराशिको हिसाबले अब मैले किन राख्नु यसमा चाहिँ सब 4 लाख जस्तो लगाएको छ 4 लाखको लगानीमा फोटो फ्रेममा 2 चाहिँ बन्यो होइन फोटो फ्रेममा 2-4 लाख लाग्छ मेरो फोटो फ्रेममा 1 चाहिँ 350 जति लाग्छ ओके 50,000 चाहिँ बढेछ है अनि फोटो फ्रेममा 1 को लगानी रिकभर हुँदैछ भनेपछि सोच्नु होला कति च्यालेन्जिङ काम हो भिडियो बनाउनु रिस्की काम हो यो चाहिँ पैसा कमाउनलाई गरिएको काम होइन हुँदैन पनि अब केही भएर ए ब्राङ बुडङ भएर चाहिँ भोलि गाना चाहिँ हिटै भएको अर्को चाहिँ के अरे फुलबट्टे सारीहरू भयो भन्ने त बेग्लै कुरो होइन त्यति बेला कमाउन सकिएला तर पनि आफूले दिने सृजना होइन अब एउटा छाप त छोडेको छ नि त फोटो फ्रेममा भन्ने बित्तिकै एक खालको छाप छ मान्छेले धेरै भ्युजको कुराभन्दा पनि राम्रो चाहिँ फिल गर्नुहुन्छ त्यो गीतहरू सुनिरहँदाखेरि प्रभाव छोडेको छ भनौँ न ओके अब यता रिस्तातिर पनि जान चाहन्छु म तपाईँले लास्टमा गर्नुभएको अभिनय नै अलिक एक्स्ट्रा छ युनिक छ है सबले रुचाउनु भएको अलिकति बच्चा टाइपको बच्चाहरूले हेऱ्यो भने त तर्सिन्छ होला सायद होइन त्यस्तो मजाले गर्नुभएको छ अलिकति हरर मुभी जस्तो फिल भएको छ भन्नुभएको छ कि धेरैले सो कसरी गर्नुभएको थियो अलिकति थोरै सुनौ न एक्सपिरियन्स बच्चाहरूको कुरा गर्दा ठ्याक्कै म भएँ होइन मेरो दाईको छोरा तर्सेको कि टिभीमा लगाएर ठ्याक्कै ऊ गरेको अनि त्यो फोटो लिएर आउने सिनमा नै अब 6-7 वर्षको 5-6 वर्षको बाबु सानो होइन यसरी हेऱ्यो अनि त्यो सक्दो सकिनँ अनि त्यो कुसनले आँखा छोपेर यसरी हेर्न थाल्यो त्यो फोटो होल्ड गरेकोमै उसलाई गाह्रो भइसक्यो कि अब यतापट्टि शिशिर दाई लडेर ऊ गरेर हेरिरहेको छ बच्चाहरूले त त्यो त ट्रमा दिने खालको हो नि त त्यो सिनहरू अनि झन् त्यो लास्टकोमा त रोयो कि डराएर नयाँ नयाँ एउटा खुट्टा छुट्टा फाले जस्तो गर्न थाल्यो अनि
त्यो बेलाको अब उनै छुट्टै रमाइलो छ होइन मेरो लागि भनेको स्पेसल काम हो. मलाई चाहिँ फेरि अब अलिकति क्यारेक्टरमा बसेर काम गर्न पाए हुन्थ्यो जस्तो लागिरह्यो नि. मुभी बाहेक पनि अब म्युजिक भिडियोमा पनि यस्तो यस्तो अफर्स आउनु भनेको, यस्तो अफर्स दाइले मलाई दिनु, मैले गर्न पाउनु भनेकै ठुलो कुरा हो मेरो लागि होइन. म त एक्साइटेड के, मलाई त्यो गेटअप कहिले होला जस्तो पनि हुन्थ्यो. अनि राम्री राम्री गर्ने बनेर दुई तिनवटा सिक्वेन्सहरू गरियो, राम्री भन्दा चाहिँ नर्मल गेटअपमा. त्यसपछि फोटो फिल्म वानमा थियो, त्यसपछि टूमा, अनि सेम एक्ज्याक्टली त्यही नै गेटअप गरेर होइन. त्यसपछि अरू त हामीले ब्याकग्राउन्ड पनि हेरौँ न तपाईँको एक्ट छ होइन. मैले के गर्नु त्यो ड्रेस नलाइकन नलाइकन जस्तै हामी एक्टर्सहरूको काम चाहिँ लगभग 50% to 40% to 50% भनेको हाम्रो गेटअपले नै गरिदिन्छ कि राम्ररी क्यारी गर्न सक्यो भने है. अनि अब त्यो अहिले केही छँदैछैन, मलाई त्यो आउँदै आउँदैन, फिल नै आउँदैन. अब तपाईँले पनि गर्नु भएको छ होइन, त्यो केही संवादहरू पनि छ नि त होइन, त्यो संवाद हामी सुन्न चाहन्छौँ. अब अन्तिममा छौँ, मैले त्यतिखेरै त त्यो बेडमा भएको कोमा पेसेन्ट त्यो छोडिदिने त्यतिकै, त्यो जेसी होस् त्यो हिँड्नु हुन्छ कता कता झ्यालतिर गएर भइरहेको हुन्छ त्यसलाई छोडिदिनु यतातिर. अन्त डाक्टर अञ्जली त्यसरी मेरो पेसेन्टलाई छोडेर आउन मिल्दैन. तपाईँको त्यो पेसेन्टसँग के हो किन होइन केही पनि छैन, म अहिले बिजी छु राख्दैन भाइ हजुर भयो क्या. ओके अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ शिशु दाइ? मैले के भन्नु भने भनै छु, माया गर्नुभएको छ, सबैको कामलाई रुचाउनु भएको छ. फोटो फिल्ममा रचना रिमालको आवाजमा आउँछ है भनेर ट्याक्क हामीले छोडेको छौँ अन्तिममा. सबैले प्रतीक्षा गर्नुभएको छ, प्रतीक्षा गर्नु होला. र चाहिँ पक्कै पनि एउटा सोच छ यो टू मेल भर्जनलाई लिएर, यो खालको चर्चा पाएपछि, यो खालको एउटा भ्युज मिट गरेपछि चाहिँ मैले रचना बहिनीको आवाजमा चाहिँ रुमाल चिनो छल्याउँछु भनेर सोचिरहेको छु होइन. अब त्यो सबैले चाहिँ यो गीतलाई अब सेयर गर्नुहुनेछ, माया गर्नुहुनेछ. अब हेर्न मन लाग्दा हेर्ने हो होइन, हेर्ने कुरामा दिनदिनै हेर्नुहोस् है, मेरो गीतलाई भन्न मिलेन. जति चाहिँ तपाईँलाई फिल हुन्छ त्यही हेर्ने हो. र चाहिँ माया गरिदिनु भएको छ सबैलाई, एकपटक हेर्ने मौका चाहिँ दिनुहोला सेयर गरिदिएर होइन. जसले गर्दा भिडियोमा चाहिँ एक लेभलको भिडियो राम्रो बनेको कुरा जनाउनु भएको छ. र चाहिँ अडियो पनि कति धेरै त फोटो फिल्ममा वानभन्दा पनि राम्रो भन्नुभएको छ. कति धेरैले फेरि मान्छेको अब आफ्नो सोच हुन्छ, कम्पेरिजन छँदैछ. नयाँ नयाँ न्युज नेपालबाट आएको छ गीत, हेर्नुहोला. ट्रेन्डिङमा उकालो लगाइदिनु होला यो गीतलाई. हिजोसम्म दुईमा थियो, फेरि हाम्रो सचिन भाइ आउनुभयो अनि अनि एउटा एकमा गएर फेरि अर्को एउटा खुट्टा बनाउने भिडियो बसेछ 30-35 सेकेन्डको. उहाँले पनि कनाटै दिनु धन्न. अहिले आशिष चञ्चला नि आउनु भएको छैन, साउथ मुभी पनि अस्ति भर्खर कहाँ जानु उहाँलाई हटायौँ. साउथ मुभी हटौँ, यो दक्षिण भारती अब नेपाली नै हामी खतरा भनेको. फेरि खुट्टा बनाउने एकमा त नआउने नै भयो प्रभु. लौ त यो एकमा पुऱ्याउँ त, ट्रेन नम्बर एकसम्म आएको थियो भन्ने एउटा सन्तुष्टि हुन्छ नि त. त्यो त राख्नै पर्छ. अब मैले स्क्रिनसट पनि अब एक लेखेरै त्यो दुई मेटेरै एक भएन राख्नु पर्ने बेला भइसक्यो. त्यो हेर्न मन लागिसक्यो है त, त्यही गरौँ. वानलाई पनि उत्तिकै माया दिनुभएको थियो, त्यो सहित अब टूलाई पनि झन् धेरै माया दिनुभएको छ होइन. त्यसको लागि धेरै धेरै धन्यवाद. ट्रेन्डिङ टूमा चाहिँ आइपुगेर फेरि हामी थ्रीमा छौँ. त्यही हो हाम्रो त आश र हाम्रो
के भन्यो अब रिक्वेस्ट भनेको नै वानसम्म पुऱ्याइदिनको लागि हो. सबैजनाले वानमा चाहिँ पुऱ्याइदिनु एकचोटि हामी टक्कै वान आएर वान आएपछि वानमा आएर पनि त्यो भत्ता सत्ता केही पनि आउँदैन तै पनि युट्युबले भत्ता दिने सरकारले भत्ता दिने हामीलाई पनि क्या दिँदैन नि त त्यो भत्ता दिनु के फरक पर्छ तपाईँ अब होइन कपी पेस्ट त होइन उहाँलाई यति धेरै माया गरिदिनु भएको थियो. अब टुलाई पनि अझै योभन्दा धेरै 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 माया गरिदिनु होला, मन पराइदिनु होला, त्यही भन्न चाहन्छु. ओके, समग्रमा थ्याङ्क यू सो मच यहाँ तिनैजनालाई व्यस्त समय दिनुभयो, हाम्रो स्टुडियोमा आइदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच अनि सफलताको शुभकामना. थ्याङ्क यू. नमस्ते. नमस्ते. मोबाइल नदेखाइ नमस्ते.